हेलो गाइज, वेलकम टू माई यूट्यूब च्यानल। आज म लगाउँदैछु फेस मास्क। मेरो फेस के एकदमै डल भएको थियो, एकदमै नराम्रो के। यहाँ हेर्नुहोस् न, यस्तो भएको थियो के, पुरै नराम्रो डल भएको थियो। त्यही भएर मैले घरमा राम्रो आफ्नो किचनकै रेमेडी तयार गरेर बनाएकी छु। फेस मास्क राम्रो छ। कफी, दही अनि हल्दी 3 चीज मिक्स गरेर बनाएकी छु। राम्रो छ मास्क, तपाईहरुले पनि ट्राई गर्नु होला। म तपाईहरुलाई ट्राई गरेर देखाउँछु, फाइनल लुक्समा पनि राम्रोसँग देखाउँछु। धेरै राम्रो लिएको छ रिजल्ट यसले, त्यही भएर मैले पनि यो भिडियो बनाएको है त। यो घाँटी कालो हुने यस्तो प्रब्लमहरु धेरै थियो के मेरो फेसमा, अनि त्यही भएर मैले अरूको युट्युबमा हेरेर मैले हेरेको थिएँ। धेरै रेमेडीहरु मध्ये यो रेमेडी मलाई बेस्ट लागेको थियो। मैले चाहिँ यो रेमेडी 1 हप्ता लगाए, 3 दिन, 1 हप्तामा 3 चोटी लगाएको छु। अनि त्यो 3 चोटीमा एकदमै राम्रो रिजल्ट लिएको हुनाले मैले यो दोस्रो हप्ताको पहिलो दिन ट्राई गरेको हुँ अझ। अनि यो भिडियो चाहिँ मैले हजुरहरुलाई शेयर गरौँ भनेर युट्युबमा लिएको हुँ। धेरै राम्रो रेमेडी छ यसले। मेरो चाया पोतो अनि सबै डन्डीफोर अनि पिम्पल्सहरु एकदमै राम्रो गरेको छ। आफ्नै घरको किचनमा प्रयोग गरिने चीजहरु मिक्स गरेर बनाएको छु मैले। हल्दी, कफी, दही, यी 3 चीजहरु मैले मिक्स गरेर बनाएको थिएँ। एकदमै राम्रो रिजल्ट लिएको छ। म के भन्नु तपाईहरुलाई, धेरै राम्रो रिजल्ट लिएको छ कि यसले। 2-3 चोटी लगाएको छु मैले, 3 चोटी राम्रो रिजल्ट लिएको हुनाले यो चौथो चोटी भइसकेको छ। मेरो चाया पोतो सबै हटाइदिएको छ कि यसले। धेरै राम्रो रिजल्ट लिएको हुनाले मैले यो भिडियो बनाएको, हजुरहरुलाई शेयर गरौँ भनेर बनाएको है। धेरै राम्रो छ। म यो सबै लगाउँछु फेसमा। लगाइसकेपछि म फाइनल लुकमा पनि तपाईहरुलाई देखाउँछु है त, कस्तो राम्रो रिजल्ट ल्याउँछ यसले। तपाईहरु हेरेर अनि भन्नु होला। अब बच्चा भइसकेपछि केटी मान्छेको फेस एकदमै डल हुन्छ के हैन, त्यही भएर यो फेस मास्क लगाइराख्नु पर्छ हैन। फेस मास्क, यो मास्क चाहिँ एकदमै राम्रो छ के, धेरै राम्रो छ। त्यही भएर अब हामी जस्तो अब बच्चा पाएको आइमाईहरुलाई हल्का राम्रो केयर, आफ्नो फेसको केयर गर्नुपर्छ सबैजनाले हैन। मेरो त एकदमै राम्रो रिजल्ट लिएको छ। यो के ब्रश भएको भए राम्रोसँग हुन्थ्यो, यो चम्चाले हल्का अप्ठ्यारो भइराछ, तर पनि भएकै छ हल्का राम्रोसँग अप्लाई भएकै छ भनौं। यसलाई राम्रोसँग मोलेर 15-20 मिनेट लाग्छ सुक्न। मलाई त लागिहाल्छ 15-20 मिनेट। घाममा सुकाउनु हुन्न है यसलाई, हल्का हावामा शीतलमा सुकाउनु पर्छ। घाममा सुकाएपछि हल्का छिटो सुक्छ र फेसमा त्यति चेन्जिङ ल्याउँदैन। शीतलमा बिस्तारै सुकेर 15-20 मिनेटमा राम्रोसँग सुकेर शीतलमा सुकिसकेपछि राम्रो देखिन्छ के। त्यही भएर घाममा कसैले पनि नसुकाउनु होला। सकेसम्म शीतलमा, भित्रै हावामा, कुलरको हावा, पंखाको हावामा सुकाउने कोसिस गर्नु होला। घाममा त नसुकाउनु होला कसैले पनि है, नराम्रो हुन्छ घाममा त, रिजल्ट त्यति धेरै ल्याउँदैन। जति चाहिँ शीतलमा हावामा सुकाएको हुन्छ नि त त्यति राम्रो घाममा सुकाएको हुन्न के। अब घाँटीमा अप्लाई गरेँ मैले। घाँटीमा अप्लाई गरिसकेपछि यति गरे। घाँटी पनि ब्ल्याक भएको थियो के, त्यही कारणले मैले घाँटीमा पनि लगाएँ थोड़ा फेसमा, घाँटीमा लगाएँ। राम्रोसँग लगाइसकेपछि अनि म राख्छु यसलाई 20 मिनेट, समथिङ 20 मिनेट राख्नुपर्छ। राम्रोसँग सुकेपछि अनि धुने है त। राम्रोसँग सुकेको छैन मेरो, अझै पनि हल्का सुकेको छ। अब म वास गरेर आउँछु। वास गरेर राखेपछि हेर्नुहोस् मेरो फाइनल लुक्स यस्तो भएको छ है। अब मैले सबैजनालाई बाइ बाइ भन्न चाहे। आजलाई